आर्थिक वर्ष 2075-76 को सूचीकृत सैते धान क्षेत्र विस्तार तथा उत्पादकत्व वृद्धि कार्यक्रम अंतर्गत झापा गौरीगंज गाउँपालिकाको कोरोबारीका 3 वटा कृषक समूहले कृषि ज्ञान केन्द्र भद्रपुरबाट प्रोत्साहन रकम प्राप्त गरेका थिए। कृति हस्ताक्षर गरी रकम वितरण गरेपछि वास्तविक किसानले प्रोत्साहन रकम पाएनन्। पीडित किसानले कृषक समूह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित क्षेत्रीय कार्यालयलाई अनुदान दुरुपयोगको निवेदन दिएका छन्। झापा गौरीगंजका हेमप्रसाद गौतमको 2073 सालमा निधन भएको हो। उनकी श्रीमती खेम कुमारी गौतमबाट 2075 सालमा नातेदार तुलसीराम पौडेलले 1 बिघा जग्गा खरिद गरी चैते धान खेती गरे। तर हेमप्रसादको निधन भएको 4 वर्षपछि 24 जेठ 2076 मा उनको नाममा प्रोत्साहन रकम बुझेको मागसभा कृषक समूहको अनुदान सम्बन्धी भुक्तानी भरपाई छ। 4 वर्ष अघि नै खारेज भइसकेको जग्गा धनी पूर्जाको दुरुपयोग गरी फर्जी हस्ताक्षर गरेर अहिले कसरी रकम निकास भयो भन्ने अनुसन्धानको विषय बनेको छ। धनी पूर्जा पनि दिएको होइन, त्यो मालपतको रसिद कहाँबाट पाए, रसिद चाहिँ उनीहरूले बा वडा कार्यालयबाट लिए बा अन्यत्रबाट लिए बा स्वर्ग गरेर लिए, त्यो रसिद लगेछन् र पैसा निकास गरेर ल्याएछन्। कोरोबारीका 3 वटा माङसवा तुलाचन र कन्का विपद व्यवस्थापन कृषक समूहले 186 हेक्टर क्षेत्रफलको 18,61,000 रुपैयाँ चैते धान विशेष सहयोग रकम बुझेको भरपाई छ। प्रति बिघा 6,666 रुपैयाँ मृत्यु भएको व्यक्तिको समेत हस्ताक्षर गरी रकम बुझेको भरपाई छ। कर्मचारी कृषक समूह र जनप्रतिनिधिकै मिलोमतोमा भ्रष्टाचार भएको उजुरीमा उल्लेख छ। वास्तविक किसानलाई प्रोत्साहन रकम नदिएर त्यसरी रकम बाँडिएको हिनामिना भएको हामीहरूले थाहा पाएर हामी केही साथीहरू म लगायत केही साथीहरू साउन 29 गते अख्तियार अनुसन्धान आयोगको पूर्वको कार्यालय इटहरीमा गएर निवेदन दिएका थियौँ। प्रोत्साहन रकम प्राप्तिका लागि काम सम्पन्न गरेको सिफारिस पत्र वडा कार्यालयले गरेको वडाध्यक्ष अघुनु प्रसाद राजवंशी स्वीकार गर्छन्। मृतकको नाममा समेत अनुदान रकम कृषक समूहले बाँडेको जनप्रतिनिधि नै स्वीकार गर्छन्। ज्ञान केन्द्रबाट चाहिँ विभिन्न किसानहरूका अब धनी पूर्जाहरू उपलब्ध गरेर चाहिँ राहत चैते धानको लागि राहत दिने कुराहरूमा लिएर आए होइन। लिएर आइसकेपछि उनीहरू अब वितरण गर्ने सन्दर्भमा के अलिकति त्रुटिहरू गरेका छन् होइन। अब वितरण गर्ने बेला पछि फेरि वितरण गरे भनेर सुन्न चाहिँ पाएँ। अब कतिलाई दिए दिएनन् त्यो हामीलाई चाहिँ थाहा भएन। अनुदान रकमको दुरुपयोग भएको खबर गाउँमा फैलिएपछि गएको साउन 29 गते 9 जना कृषकले अख्तियारमा कारबाहीको माग गरी उजुरी गरे। स्थानीय किसानको उजुरीपछि बल्ल अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।